नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई नेपाली स्टाइलमा ब्रोइलर कुखुराको मासु बनाएर देखाउँछु। ब्रोइलर कुखुराको मासु बनाउनको लागि मैले यहाँ प्यानमा चाहिँ तेल तताउन राखेको छु। तेल तातेपछि यहाँहरूले 5 फोरन फुराउनु होला। त्यसपछि मैले यसमा सुकुमेल, दालचिनी अनि तेजपत्ता फुराएँ। अब यसमा मैले राखेँ यो ब्रोइलर कुखुराको मासु। राम्रोसँग चलाउने। त्यसपछि यसमा थोरै बेसार र नुन स्वादअनुसार राखेर राम्रोसँग चलाउने। र अब यसलाई कभर गरेर 10 मिनेट जति पकाउनु पर्छ। 10 मिनेटपछि मासुबाट चाहिँ मजाले पानी निस्केको छ। अब यो पानीलाई चाहिँ नछोपिकन मजाले सुकाउनु पर्छ। मासुको पानी सुक्दै गएपछि चाहिँ मासु चाहिँ रातो हुँदै जान्छ र यसरी साथै मासुबाट तेल पनि निस्किन थालेको छ। अब यसमा मैले मसिनो पारेर काटेको प्याज राखेँ। अब प्याजलाई पनि यतिकै रातो हुने बेलासम्म भुट्ने। प्याजलाई भुटिसकेपछि मैले यसमा राखेँ अदुवा लसुन, जिरा धनिया पाउडर, मिट मसला, रातो धुलो खुर्सानी, सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यस्तै मैले यसमा टमाटर पनि राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई चाहिँ अर्को 2-4 मिनेट जति पकाउनु पर्छ। यतिको भएपछि हाम्रो ब्रोइलर कुखुराको मासु चाहिँ लगभग रेडी भइसकेको छ। त्यसपछि मैले यहाँ हरियो धनिया राखेँ। अब हाम्रो यो ब्रोइलर कुखुराको मासु चाहिँ खानको लागि रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्स्क्राइब अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है।